राम्ररी काम गर्न नसक्ने, प्रविधि ल्याउन नसक्ने, प्रविधि नल्याएपछि कस्ट घटाउन नसक्ने, त्यो त हाम्रो इनइफिसियन्सी हो नि। सच्चिनु भनेको के हो भने तपाईले ऋण दिनुभन्दा अगाडि उसलाई राम्रोसँगले प्रशिक्षित गर्न सक्नुपर्छ। ऋण दिइसकेपछि राम्रोसँग मोनिटर गर्न सक्नुपर्छ। अलिअलि बिग्रिन आँट्दै उसलाई सतर्क गराएर फेरि मेन स्ट्रिममा ल्याइहाल्नुपर्छ। 12% ब्याज तिरेर ल्याए तापनि हामीले आजको मितिमा चाहिँ हामी 10.5% मा हामीले रिन्युएबल इनर्जीको लागि उनीहरूलाई ऋण दिएका छौँ। एडभान्स मेथोडोलोजीमा जाने विद्यार्थीहरूको सङ्ख्या ठुलो छ र इम्प्रुभमा त सबै इम्प्रुभमा गएका छन्। परम्परागत प्रणालीबाट उनीहरू बुझे एग्रिकल्चर भनेको साइन्स रहेछ है, यो रहर होइन रहेछ, खेलाची गरेर हुँदैन रहेछ भने बुझे उनीहरूले। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु टक सोमा म कमला अर्याल उपस्थित भएकी छु। लघुवित्त क्षेत्रको पछिल्लो अवस्था, यसको व्यवसाय समस्या तथा लघुवित्त क्षेत्रले कृषि क्षेत्रमा गरेको लगानी लगायतका विभिन्न विषयमा आज हामी साना किसान विकास लघुवित्त संस्थाका डेपुटी सिइओ झलेन्द्र भट्टराईसँग कुरा गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई केन्द्रबिन्दु टिभीमा स्वागत गरौँ। केन्द्रबिन्दु टक सोमा यहाँलाई स्वागत छ। हस्, नमस्कार। पछिल्लो समय लघुवित्त क्षेत्र कसरी अगाडि बढिरहेछ अलिकति भनिदिनु। हामी बिचमा कतै अल्मलिएका थियौँ लघुवित्तमा। बिचमा भनेको 2010 देखि पछाडिको अवस्था, त्यसलाई हामी एउटा क्राइसिसको एरा पनि भन्छौँ। आन्ध्र प्रदेश क्राइसिस भन्ने त्यो बेलामा हामीले फेस गरेका थियौँ, इन्डियामै भयो त्यो। त्योबाट 2017-18 सम्म आउन्जेलसम्ममा हामी कतै काहीँ अलिअलि अल्मलिएका पनि थियौँ र त्यो डिरेल भएको अवस्थाबाट अहिलेको मौद्रिक नीतिले यसलाई धेरै स्ट्रिमलाइन गरेको छ। माइक्रो फाइनान्सले अब चाहिँ एउटा राम्रो बाटो समाउला कि भन्ने हामीले आशा गरेका छौँ। तर पनि यसमा सुधार गर्नुपर्ने र यसलाई बढीभन्दा बढी चाहिँ तल्लो वर्गमा पुर्याउनको लागि चालिनुपर्ने कदमहरूमा अझै हामीले धेरै काम गर्न बाँकी छ र यो हाम्रो साइडबाट, यो प्र्याक्टिसनरको साइडबाट काम गर्नु चाहिँ बाँकी छ। जस्तो यो कोरोना सुरु भएदेखि अब भनौँ न 4-5 महिना अवधिमा चाहिँ कसरी अगाडि बढेका छन् लघुवित्त? यो समय एउटा चाहिँ अवाञ्छित समय हो, यस्तो अपेक्षा हामीले गरेका पनि थिएनौँ। र खास गरेर श्रमजीवी मानिसहरू जसको आफ्नो खेतीपाती छैन, हामी कृषिमा काम गर्छौँ, खास गरेर हामी चाहिँ एग्रिकल्चरमा काम गर्ने भएको हुनाले आफ्नो खेतीपाती नहुने र कृषि लेबरको रूपमा काम गर्नुपर्ने अथवा कतै अर्बन लेबरको रूपमा पनि काम गर्नुपर्ने मानिसहरूमा साह्रै ठुलो समस्याहरूले सिर्जना गर्यो। एग्रिकल्चरमा पनि आफै आफ्नो ल्यान्डमा काम गर्ने एग्रिकल्चरमा आश्रित किसानहरूमा पनि सुरुका केही दिनमा बजारीकरणको कारणले गर्दाखेरि पेरिसेबल गुड्सहरू जस्तै तरकारी सरकारी आदि हरियो सागपातहरूमा अलिकति समस्या सिर्जना गर्यो। तर आम रूपमा कृषिमा यसको ठुलो इम्प्याक्ट परेन, एक्सेप्ट दुध र कुखुरा, त्यो ठुलो इम्प्याक्ट परेन। तर श्रममा चाहिँ आश्रित भएका अन्य ट्रेडहरू जस्तै चाहिँ सिपमूलक व्यवसाय सञ्चालन गर्नेहरू, सानोतिनो रेस्टुरेन्ट होटल चलाउनेहरू, सानोतिनो चाहिँ खुद्रा पसलहरू चलाउनेहरू, ब्युटी पार्लर अथवा चाहिँ सेलुनहरू चलाउनेहरू, मोमो बाटोमा बेच्नेहरू, उहाँहरूको लागि चाहिँ यो समय दुर्वपूर्ण रह्यो। र हामीले त्यसको चाहिँ उपचारका केही प्याकेजहरू चाहिँ कतै चाहिँ प्रदेश सरकारसँग मिलेर, कतै सङ्घीय सरकारसँग मिलेर, कतै आफ्नै रिसोर्सले हामी उहाँहरूको रिभाइभ गर्ने चाहिँ प्रोडक्टहरू पनि डिजाइन गर्दैछौँ। अहिले यो फेजमा हामी उहाँहरूलाई 1 वर्षभित्रमा फेरि सेटल गर्ने लाइनमा हामी सायद सम्भव छ त्यो। कोरोनाले विभिन्न क्षेत्रमा आर्थिक अर्थतन्त्रका विभिन्न क्षेत्रमा चाहिँ जस्तो खालको असर पुर्यायो, त्यसका लागि चाहिँ बजेटले, मौद्रिक नीतिले त्यसलाई सम्बोधन पनि गर्यो। लघुवित्तलाई चाहिँ अलि जस्तो लघुवित्तले चाहेको थियो त्यसरी चाहिँ मौद्रिक नीतिमा आएन भन्ने गुनासो छ। के कुरामा चाहिँ तपाईँहरूलाई चित्त बुझेन मौद्रिक नीतिको? अब हरेक निर्णयहरू, हरेक चाहिँ पहलहरूको पछाडि चाहिँ त्यसमा वाद विवाद आउनु स्वाभाविकै हो, प्रक्रिया प्रतिक्रियाहरू आउँछन्। मौद्रिक नीतिले समेट्नुपर्ने चिज नसमेटेको अथवा यसलाई बढी नियन्त्रणात्मक बनायो भन्ने कुराको इस्युमा चाहिँ अहिले इन्ट्रेस्ट रेट आएको हो। लघुवित्त संस्थाहरूले 15% भन्दा बढीमा लगानी गर्न चाहिँ नपाउने गरी जुन एउटा क्यापिङ लाग्यो, लघुवित्त संस्थाहरू रिसोर्स उनीहरूले कसरी जेनेरेट गर्छ भन्ने बुझ्नुपर्छ। लघुवित्त संस्थाहरूले एउटा एकाध अनुमति प्राप्तदेखि बाहेक अरू लघुवित्त संस्थाहरूले चाहिँ
आफूलाई चाहिने रिसोर्सहरू कमर्सियल ब्याङ्कबाट बोरो गरेर ल्याउने हो। कमर्सियल ब्याङ्कबाट आउने स्रोतको कस्ट जस्ताको तस्तै छ, तर लगानी गर्नुपर्ने कस्टमा चाहिँ क्यापिङ भइदिइसकेपछि उनीहरू काहीँ समस्यामा पर्छन् कि भन्ने एउटा ठुलो चिन्ता चाहिँ जन्मिएको छ। त्यसकारणले राष्ट्र ब्याङ्कले बिस्तारै त्यसलाई पनि विभिन्न टुल्सहरू युज गरेर डिप्राइभ सेक्टर ल्यान्डिङको पैसालाई यो विभिन्न वर्ग लगानी गर्नुपर्ने 5% जुन क्याप छ कमर्सियल ब्याङ्कहरूको, त्यसलाई पनि कतैबाट इन्ट्रेस्ट रेटबाट एड्रेस गरिदियो भने यो समस्या ठुलो छैन। अर्को एउटा इस्यु के आइरहेको छ भनेदेखि लघुवित्त पाइपलाइन नभएका लघुवित्त संस्थाहरूको चाहिँ दर्तालाई रोकियो, यिनीहरूलाई चाहिँ अपरेसनमा जान दिइएन भन्ने कुराहरू आएको छ। सायद हामी त्यो भोइसलाई चाहिँ अहिले चाहिँ सम्मान गर्दै इग्नोरै गरेर जानुपर्छ कि भन्ने अवस्थामा हाम्रो मुलुक छ। त्यसका पछाडि दुईवटा कारण छन्। एउटा कारण के भने सङ्ख्यात्मक रूपमा संस्था थपेर न हामी क्वालिटीमा जान सक्छौँ, न हामी सर्भिस प्रोभाइड गर्न सक्छौँ पिपुललाई राम्रो सुलभ। अब त आधुनिक प्रविधिहरूको प्रयोग गर्नुपर्छ, सकेसम्म कस्टलाई रिड्युस गर्नुपर्छ र पिपुललाई सकेसम्म सस्तोभन्दा सस्तोमा चाहिँ हामीले लघुवित्त सेवाहरू प्रदान गर्न सक्नुपर्छ र बढीभन्दा बढी प्रोटेक्ट गर्न सक्नुपर्छ। त्यो गर्नको लागि साना साना टुक्रा संस्थाहरूबाट 22-24 राज्य नै ठिक थियो नि भनेर अब भन्नुको खासै औचित्यता रहँदैन। अब त हामी सङ्गठित सिङ्गो नेपाल बन्नतिर लाग्नुपर्छ। प्रदेश स्तरीय चाहिँ बनाऊ लघुवित्त संस्थाहरू प्रदेश स्तरमा जाओस्, लघुवित्त संस्थाहरू स्ट्रङ बनोस्, मर्ज गरोस् भन्ने त्यो कामना राख्नु स्वाभाविक छ। र यो अहिले तत्कालमा यो अप्रिय सुनिए तापनि कालान्तरमा यो चिज चाहिँ लघुवित्तको लागि एउटा भयङ्कर ठुलो अवसर हो। लघुवित्त संस्थाहरूको लागि नाम बचाइराख्ने, यसबाट सामाजिक एउटा प्रतिष्ठालाई उचाइमा पुर्याउने, लघुवित्त संस्थाहरूको पनि आफ्नो सामाजिक एउटा उचाइ कायम गर्नुपर्ने अवस्था आएको छ। कतैबाट त्यो भोइसहरू आएछ, त्यो गर्नुपर्ने र भोलि गएर कम्पिटिसन लघुवित्त संस्थाहरूले कमर्सियल ब्याङ्कहरूसँग पनि गर्नुपर्ने अवस्था छ। अहिलेको जुन विकास क्रम छ यसलाई हेर्ने भने कमर्सियल ब्याङ्कसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने छ, लोकल कोअपरेटिभहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने छ। यो अवस्थामा उहाँहरूभन्दा इफिसियन्ट सर्भिस दिन सकिएन, इफिसियन्ट तरिकाले उहाँहरूलाई प्रोडक्टहरू हामी लन्च गर्न सकेन भने हामी हराउँछौँ। त्यस कारणले मर्ज गर्ने कुराले यो सबै कुरालाई एड्रेस गर्छ, प्रविधिमा जान, रिसोर्सफुल बनाउनलाई एड्रेस गर्छ। यसमा एउटा असहमति देखिएको छ। यो चाँडै नै यसमा चाहिँ सबैजनाले यसलाई हृदयङ्गम गर्नुहुन्छ भन्ने लागेको छ। अब यसदेखि बाहेकका कुराहरू मौद्रिक नीतिबाट जे जति आएका छन् त्यो कुराहरूले चाहिँ लघुवित्त संस्थालाई चाहिँ अहिले तत्काललाई चाहिँ यो एउटा क्राइसिसमा पनि बचाएर टिकाएर राख्नको लागि चाहिँ मद्दत पुर्याउने गरी आएको छ। जस्तो यहाँले ब्याजको दरको कुरा गर्नुभयो नि, ब्याज दरको कुरा गरिरहँदा जहिले पनि लघुवित्तले चाहिँ अरूको तुलनामा बढी नै ब्याज लिन्छ, 18% 19% समथिङ कति लिन्छ के अरे लघुवित्तले योभन्दा अगाडि। अहिले त अब क्याप लाग्यो। अब जस्तो लघुवित्तले गाउँ गाउँमा पुगेर सेवा दिइरहेको भए पनि कतिपय ठाउँमा चाहिँ जस्तो किसानहरूको अब कयौँ लघुवित्तबाट ऋण लिएका हुन्छन् अनि आफ्नो विशेष गरेर कृषिमै भनौँ न ऋण लिएर चाहिँ उनीहरूले ऋण तिरि नसक्ने अनि धेरै ठाउँबाट कर्जा लिँदाखेरि त ऋण तिर्न पनि गाह्रो हुन्छ नि त। अनि त्यो स्थितिमा चाहिँ कयौँ मानिसहरूको चाहिँ एकदमै घरबासै उठेको कुराहरू पनि हामीले प्रशस्त देखिरहेछौँ। यो अवस्था पनि आएको छ। त्यो हिसाबले पनि ठिक हो कि राष्ट्र ब्याङ्कले क्याप लगाउनु चाहिँ? यो यहाँले एउटा बडा यो यसलाई हामी दार्शनिक प्रश्न भन्छौँ र यो चाहिँ फन्डामेन्टल क्वेसन पनि हो, आधारभूत कुरा पनि हो। किन लघुवित्त भन्दा गरिबीबाट मानिसलाई माथि उठाउनु? रिजल्ट के आयो त भन्दाखेरि बास उठ्ठा गऱ्यो, यो त रिभर्स रिजल्ट आयो होइन। हाइपोथेसिस हेर्नुहोस् कसरी उल्टो चाहिँ रिजल्ट आइदियो। त्यसैले यो सही चिज होइन, यसलाई हामीले स्वीकार गर्नु हुँदैन। हुनुपर्थ्यो के भने लघुवित्तबाट चाहिँ यति मानिसहरू माथि उठे भनेर चाहिँ आउनु पर्थ्यो। र कता कता यो चिजहरू अतिरञ्जन पनि हुन्छ। एउटा दुईटा केसहरू अब अहिले झन् 18 लाख प्लस मानिसहरू लघुवित्तमा आश्रित भएको अवस्थामा चाहिँ 5वटा केसहरूलाई ल्याएर अनि त्यसलाई चाहिँ यो राष्ट्रिय केस बनाउनु पनि कहिलेकाहीँ त्यसले त्यो स्ट्याटिस्टिकल्ली चाहिँ अब हामीले यो एउटा हामीले नीतिगत रूपमा हेर्ने कुरो महत्त्वपूर्ण कुरा हो। स्ट्याटिस्टिकली यो ठुलो चाहिँ इस्यु चाहिँ नहुन सक्छ, स्ट्याटिस्टिकली म भन्दैछु। तर एउटा मात्रै मान्छे पनि बिग्रनु भनेको, एउटा मात्रै मान्छे बास उठाउनु भनेको पनि हामी लघुवित्तहरू असफल हुनु हो। त्यस कारणले यसको दार्शनिक पक्ष मैले जुन भने यसमा दुईवटा चिजहरू हेर्नु पऱ्यो। इन्ट्रेस्ट रेटको कारणले गर्दाखेरि मान्छे डुबेको हो कि होइन,
पहिला त्यो पत्ता लगाउनुपर्छ। म बारम्बार यो धेरै साथीहरूसँग कुरा गर्छु, इन्ट्रेस्ट रेट डिपेन्ड्स अन तपाईँको चाहिँ अर्निङ चाहिँ अप्सन्स, अर्निङ एउटा चाहिँ इन्भाइरोमेन्ट, त्यसमा इन्ट्रेस्ट रेट डिपेन्ड गर्छ। तपाईँ प्रशस्त कमाउन सक्ने ठाउँ छ भनेदेखि आज लगेको पैसा 100 को 200 दिन्छु दिएन भनेर पनि लिनुहुन्छ, किनभने तपाईँ 300 कमाउनुहुन्छ भने गर्नुहुन्छ। तर तपाईँ 100 रुपियाँको साउको साउ नै मैले फर्काउने गरी लानुभयो मबाट भने पनि, र तपाईँले गरेको व्यापारबाट चाहिँ 100 रुपियाँ पनि कमाइ हुँदैन, 98 मात्रै कमाइ हुन्छ। 100 लगानी गर्नुहुन्छ 98 मात्रै आउनुहुन्छ भने कहाँबाट तिर्नुहुन्छ तपाईँ? 100 साउ पनि तिर्न सक्नुहुन्न, 98 मात्रै तिर्न सक्नुहुन्छ। त्यसकारणले हाम्रो समस्या भनेको चाहिँ मानिसहरूलाई उत्पादनशील नबनाइकन, उद्यमी नबनाइकन ऋण दिनु चाहिँ हाम्रो समस्या हो। यो दार्शनिक समस्या चाहिँ मैले त्यस कारणले भनेको। उनीहरूलाई पहिला सिप दिनु पऱ्यो, बजारको अवसर दिनु पऱ्यो, बजार क्रिएट गरिदिनु पऱ्यो, मानिसहरूलाई त्यसभित्र छिराउनु पऱ्यो, सिपयुक्त जनशक्तिलाई त्यसभित्र छिराउनु पऱ्यो, अनि चाहिनेसम्म मात्रै पैसा दिनु पऱ्यो। त्यति गऱ्यो भने मानिस डुब्दैन, डुब्नु हुँदैन र त्यो सम्भावना पनि छैन। हाम्रोमा समस्या किन त्यसो भने बढी ऋण गयो त, मानिस किन डुबे त भन्ने कुरामा त्यहाँनिर पनि जाउँ। महँगो ब्याज भएको भए मानिसले किन बढी ऋण खान्थ्यो? सस्तो खोज्दै हिँड्थ्यो। महँगो भए पनि खान ऊ बाध्य छ। किन बाध्य छ भन्दा उसलाई अरू कसैले पत्याउँदैन। त्यसो भने हामी कमर्सियल ब्याङ्क त्यहाँ पत्याउने ठाउँमा किन पुर्याउँदैनौँ सस्तो दिनलाई? कमर्सियल ब्याङ्क किन त्यहाँ जान चाहँदैन? किन चाहँदैन? त्यहाँ उसको कस्ट उठ्दैन। यसको मतलब के त भन्दाखेरि लघुवित्तले जहाँ काम गर्छ त्यहाँ महँगो हुँदो रहेछ काम गर्न। स्वाभाविक रूपले महँगो हुन्छ भनेदेखि कि त्यो राज्यले त्यो पैसा दिनु पऱ्यो त्यो महँगो धान्नको लागि, कि उसले किसानसँग उठाउनु पऱ्यो अनि ब्याज दर 2-4 पैसा महँगो हुने भयो। स्वाभाविक रूपले सेवा नपाउने वर्गलाई सेवा दिने बनाउनको लागि त्यो भूमिका लघुवित्तले खेलेको छ भनेदेखि त्यहाँ कि राज्यले जिम्मेवारी लिनु पऱ्यो, ल तिमी जाऊ कस्ट चाहिँ म बेहोर्छु, कि लघुवित्तलाई भन्नु पऱ्यो तिमीबाट उठाऊ कस्ट, त्यसमा नियमन गर्नु पऱ्यो, एउटा यतिसम्म चाहिँ तिमीले लिन सक्छौ है भनेर नियमन प्राइसिङ गर्नु पऱ्यो। त्यो दुईटै कुरा पनि भएको छ, बिस्तारो हाम्रो ब्याज दर पनि। अब हेर्नुहोस् यहाँनिर के भयो भने एउटा त ब्याज दर बढी भएको कारणले बा मानिसहरू डुबेका हुन् कि भनेर हेर्ने स्टडी गर्ने त्यो काम हाम्रो बाँकी रह्यो। त्यो इन्डिपेन्डेन्टली त्यसको स्टडी हुन जरुरी छ। जहाँसम्म लाग्छ अवसर प्राप्त एरियाहरूमा ब्याज दरले अर्थ राख्दैन। जहाँ प्रशस्त अवसर छ पैसालाई लगानी गर्ने, मल्टिप्लाई गर्ने जहाँ अवसर छ त्यहाँ ब्याज दरले असर गर्दैन। तर जहाँ एकदमै सीमित अवसर छ, एउटा तपाईँ पाडा किनेर लिएर आउनुहुन्छ, 6 महिना पछाडि मात्रै त्यो पाडोलाई चाहिँ रागो बनाउन सक्नुहुन्छ अथवा जोत्ने भने युज प्रयोगमा ल्याउन सक्नुहुन्छ। 6 महिना पछाडि उसको टोटल कस्ट जोडेर हेर्नुहुन्छ भनेदेखि त्यो पाडो देख्दा त तपाईँले डबलमा बेचेको देख्नु होला, उसको सबै इनपुट कस्टहरू जोडेर उसको लेबर कस्टहरू जोडेर हेर्नुभयो भनेदेखि त्यो पाडो उसले नोक्सानमा बेचिरहेको हुन्छ भने उसलाई इन्ट्रेस्ट रेट जति सस्तो दिए पनि उसलाई अर्थै छैन कि। हामीले गर्नु पर्यो के भने त्यो पाडोलाई बढी पैसा आउने केमा कन्भर्ट गर्न सकिन्छ, त्यसको मासु प्याक गरेर विदेशमा बेच्न सकिन्छ कि, अथवा पाडोको साटो उसलाई चाहिँ पाडोबाट पोसाउँदैन रहेछ है त चाहिँ कुखुरा पाल भनेर त्यता डाइभर्ट गर्नुपर्ने हुन्छ कि, त्यो चिजहरूमा हामीले गयौँ भनेदेखि इन्ट्रेस्ट रेट महँगो हुँदैन। र अर्को के हुन्छ भनेदेखि मल्टिपल बोरोइङले गर्दाखेरि हामी मानिसहरू चाहिँ देखेका छौँ। त्यो किन हुन्छ? जब तपाईँ सजिलै ऋण दिन थाल्नुहुन्छ, तपाईँ सिप बेगरको मानिसलाई ऋण दिनुहुन्छ, एउटा टार्गेट बेगर ऋण दिनुहुन्छ, तिमी यहाँ पुग्नुपर्छ यति दिनमा, होइन भनेदेखि ठिक हुँदैन भनेर तपाईँ भन्नुहुन्न भने त्यो इजी पैसा चाहिँ कोल्ड मनीको रूपमा लिदियो मानिसले भनेदेखि त्यो प्रोपरली उत्पादनशील कर्जमा आवश्यकता त गरिबको कति छ उसले त्यो आवश्यकतामा चाहिँ त्यो पैसा युज गर्न थाल्छ। उत्पादनशीलमा लाग्नुपर्ने पैसा घाँस बाँस कपास सबै कुराको जरुरी छ नि त, त्यहाँनिर जान थाल्छ। त्यहाँ गइसकेपछि उसको पैसा अर्निङ नभएपछि तिर्न सक्दैन, नतिरेपछि ऊ चाहिँ त्यहाँ समाजबाट बहिष्करण हुने अथवा कुनै के त्रासहरू दिने दिएको। त्यो कारणले गर्दा उनीहरू के गर्छ भने अर्को लघुवित्तबाट त्यो पैसा लिइदिन्छ। अनि अर्को लघुवित्तले सजिलै दिन्छ। किन सजिलै दिन्छ भन्दा उसले पाउन योग्यता भनेको मानिस भए पुग्छ, त्यो गाउँमा बसोबास गरेको भए पुग्छ, त्यति योग्यता भयो भनेदेखि उसले कर्जा सजिलै पाउने भयो। यस कारणले कर्जा दिने प्रक्रियामा पनि हामी कतै त्रुटिमा छौँ कि भनेर रिभ्यू गर्नुपर्छ। 16 जनाले कसरी एउटा मान्छेलाई ऋण दिन्छ? 16वटा लघुवित्तले। उसको क्षमता राष्ट्र ब्याङ्कले भन्दैछ तिमी 10 लाखभन्दा बढी, अहिले 15 लाख पुर्याएको छ विभिन्न स्टेप्समा माइक्रो फाइनेन्स, त्योभन्दा माथि ऋण दिन हुँदैन है भनेको छ। अझ 2 लाख 3 लाखबाट सुरु गर्नु भनेर भनेको छ। अनि त्यो मान्छेले
चाहिँ 16वटाबाट ती 3 लाख रुपियाँ लिइदियो भनेदेखि 48 लाख रुपियाँ पैसा तिर्न सक्ने हैसियत उसको थियो भने त कमर्सियल ब्याङ्कमा हिजो जान्थ्यो, त्यहाँबाट 5% को पैसा ल्याएर उसले चलाउँथ्यो होला, 10% को पैसा ल्याएर चलाउँथ्यो होला, त्यहाँ जाने उसको हैसियत छैन। त्यस कारणले गर्दा उसले लघुवित्तबाट पैसा लगाएछ। तर लघुवित्तले चाहिँ आँखा छलेर अथवा के गरेर आफ्नो टार्गेट पुरा गर्नको लागि चाहिँ 48 लाख रुपियाँ उसलाई दिएको छ भने उसले जस्तो यो समस्यालाई तपाईँहरूले चाहिँ किन रोक्न सक्नु भएन? जस्तो लघुवित्त, अब तपाईँ पनि लघुवित्तसँग आबद्ध हुनुहुन्छ, तपाईँ जस्तै धेरै व्यक्तित्वहरू लघुवित्तमा आबद्ध हुनुहुन्छ। तपाईँहरू जस्तो मान्छेले चाहिँ अब यसरी लघुवित्तले ऋण दिइरहेछन् भनेपछि तिनीहरूलाई ऋणले तालिम दिएर अनि कतिसम्म दिने हो भनेर एउटा मापदण्ड बनाएर ऋण दिन सक्नु भएन? यस्तो समस्यालाई किन रोक्न सक्नु भएन तपाईँहरू? यो क्वेसन चाहिँ उठिदियोस् भन्ने, जहीँसुकैबाट उठोस्, अब समय भएको छ भन्ने हाम्रो चाहना हो। हाम्रो इन्स्टिट्युसन माइक्रो फाइनान्सको पायोनियर एउटा अभियानको चाहिँ अगुवाई गरेर आएको संस्था हो। जतिखेर माइक्रो फाइनान्स भन्ने शब्द नै सुरु भएको थिएन त्यतिखेरदेखि साना किसान विकास कार्यक्रम भनेर नेपालमा सुरु भएको छ 2032 सालदेखि। र 2033 देखि करिब करिब प्रोफेसर मोहम्मद युनुसले बङ्गलादेशमा चाहिँ ग्रामीण ब्याङ्कको चाहिँ एउटा अवधारणाहरू सुरु गर्नुभएको छ। ग्रामीण ब्याङ्कको अवधारणा सुरु भइसकेपछि माइक्रो फाइनान्सले एउटा चर्चा पायो र अन्तर्राष्ट्रिय यसको चाहिँ बहस सुरु भयो, अभ्यासहरू सुरु भयो। हामी त्योभन्दा अगाडिदेखि यहाँ छौँ। हाम्रो अप्रोच र उहाँहरूले सुरु गरेको अप्रोच डिफरेन्ट छ। हामी कसरी चाहिँ यो ग्लोबलाइज्ड हुन सकिनौँ त्यो हाम्रो हिस्ट्री होला हैन, उहाँहरू हुन सक्नुभयो त्यो उहाँहरूको हिस्ट्री होला, उहाँहरूको सफलता होला। तर हाम्रो जुन मोडल छ त्यो मोडल र उहाँहरूको काम गर्ने मोडलमा डिफरेन्स छ। त्यसैले हामी के भन्छौँ भनेदेखि माइक्रो फाइनान्स इन्स्टिट्युसनले आफूलाई के ठान्नु भएन भने म गरिबी निवारणको एकलौटी अथोरिटी म हुँ भन्ने सोच्नु भएन। त्यो तागत, गरिबीबाट माथि आउने तागत चाहिँ गरिबसँग मात्रै छ। उनीहरूको लोकल इन्स्टिट्युसन बनाइदिनु पर्यो, सङ्गठन बनाउनु पर्छ। जहाँ गरिब छन् उनीहरूको लोकल सङ्गठन बनाउनु पर्छ। उनीहरूलाई सिप के चाहिएको छ, कसलाई के सिप दिने हो उनीहरूले डिसिजन गर्न पाउनुपर्छ। उनीहरू त्यो रिसोर्ससम्म उनीहरूको आफ्नो पहुँच बनाइदिनुपर्छ। म त्यहाँसम्म जान्छु भनेर पहुँच बनाइदिनुपर्छ। त्यो शक्तिशाली सङ्गठन प्रत्येक गाउँमा, प्रत्येक टोलमा त्यस्ता सङ्गठनहरू हामीले निर्माण गर्न सक्यौँ भने ती संस्थाहरूले आफ्ना सदस्यहरूको संरक्षण कसरी गर्ने, फटाइ कसैले गर्दैछ भने कसरी त्यसलाई नियन्त्रण गर्ने, कोही डुब्दैछ भने त्यसलाई कसरी उठाउने, उहाँहरूले बडा राम्रो इनोभेटिभ आइडियाहरू ल्याउनुपर्छ। त्यसको उपाय भनेको चाहिँ स्थानीय स्तरको सहकारी हो। त्यसैले हाम्रो अभियान के रह्यो भने लघु वित्तमा हामी अहिले जोडिएर आए तापनि त्योभन्दा अगाडिदेखिको हाम्रो अभियान के हो भने लोकल लेभलमा तिनै बेनिफिसियरीहरूको, तिनै आश्रित जनसङ्ख्याको, तिनै लाभान्वित वर्गहरूको चाहिँ सहकारी संस्था निर्माण गर्दै उनीहरूकै स्वामित्व निर्माण गर्ने र उनीहरूले यो हामीलाई चाहियो अब भन्छ अनि त्यो हामीले उपलब्ध गराउने, न कि हामी प्लान बनाइदिने, हामी चाहिँ यो गर भनेर निर्देशन गर्ने अनि उनीहरू गर्ने, त्यो होइन। उनीहरूलाई अवसर खोज्न दिने, त्यो अवसर खोज्न चाहिने कस्तो मानवीय संसाधन, क्षमता, सिप, पुँजी, सङ्गठन के चाहियो उनीहरूलाई, त्यो कुराहरू कहाँबाट जुटाउन सकिन्छ त्यसमा चाहिँ हामीले मद्दत गर्ने। खास गरेर हामी वित्तीय पाटोमा हामीले धेरै मद्दत गर्छौँ, अरूसँग हामी जोडाइदिन्छौँ, अरू अर्गनाइजेसनहरू जोडाइदिन्छौँ। त्यसो गरेपछि के हुने भयो, ब्याज दर कति राख्ने उहाँहरूले डिसिजन गर्नुहुन्छ। कति राख्दा संस्था पनि चल्छ, गरिबलाई पनि बचाउन सकिन्छ। अहिले 16% तपाईँले 18% भन्नुभयो, 18% र 2% सेवा शुल्क गरेर झन् 20% माइक्रो फाइनान्सको हिजो इन्ट्रेस्ट थियो। हामीले ती बनाएका सहकारी संस्थाहरूले 14-15% इन्ट्रेस्ट लगाएको थिए। जबकि सहकारी विभागले के भनेको छ भने सहकारीहरूले 16% भन्दा माथि इन्ट्रेस्टमा लगानी गर्न पाइँदैन भनेको छ। अनि हाम्रो संस्थाहरू 14मा लगानी गरिरहेको थियो, त्यतिखेर पनि 14-15मा लगानी गरिरहेको थियो। उनीहरूलाई थाहै छैन सहकारी विभागले 16% भन्ने छ भन्ने कुरा थाहा छैन। उनीहरूलाई के मात्रै थाहा छ भने किसानलाई, हाम्रो सदस्यलाई कसरी सस्तो बनाउन सकिन्छ, बचतकर्तालाई पनि कसरी राम्रो चाहिँ ब्याज दिन सकिन्छ। यहाँ पनि कन्सर्न एकदमै ठुलो गर्छ उनीहरूले, किनभने लगभग 7% मान्छेले बचत गर्छ, 40% मान्छेले मात्रै ऋण खान्छ, 60% मान्छेले ऋण खाँदैन, बचत मात्रै गर्छ, 40% मान्छेले चाहिँ बचत पनि गर्छ, ऋण पनि खान्छ। यदि तपाईँले बचतको ब्याजलाई नराम्ररी घटाइदिनु भयो भने 60%लाई अन्याय हुन्छ। ऋणलाई नराम्ररी बढाइदिनु भने 40% मान्छेहरू डुब्छन्। ती चाहिँ उद्यमी मान्छेहरू हुन्छन्, पेसा व्यवसाय गर्ने मान्छेहरू हुन्छन्, उनीहरू डुब्छन्। यो बिचको सन्तुलन कसले मिलाउँछ भन्दा त्यो लोकल पिपुलहरूले, उनीहरूले चाहिँ मिलाउँछ। यसमा यति राखौँ, 14 राखौँ, यसमा 15 राखौँ, यसमा 10मा मात्रै दिउँ, रिक्सावाला चाहिँ बिचरालाई 5%मा मात्रै दिउँ, उनीहरूले त्यो डिसिजन गर्छ।
स्रोतहरू कहाँबाट जुटाउने के गर्ने भन्ने कुराहरू गर्छ। त्यस कारणले लघु वित्तको अप्रोच हाम्रो अप्रोच भन्नुहुन्छ भने चाहिँ हामी के भन्छौँ भने अन्तत्वगत्वा हामी जस्तो संस्थाहरू एउटा भोलिन्टियर अर्गनाइजेसनको रूपमा एउटा सोसियल चाहिँ अर्गनाइजेसनको रूपमा मात्रै हामीले काम गर्ने हो। त्यो लोकल पिपुलहरू आफै गर्न सक्षम हुन्छ कुनै कालमा गएर, त्यो नहुन्जेल हामीले फाइनेन्सियल पनि मद्दत गर्नुपर्ने हुन्छ, ब्याङ्कर्सको रूपमा हामीले काम गर्नुपर्ने हुन्छ। त्यस्ता संस्था बनाऊँ टोल टोलमा, तिनीहरूको गतिलो सङ्गठन बनाऊँ, उनीहरूलाई चाहिँ युनाइट गरौँ, मिल्छ भने उनीहरू पनि मर्ज गर्न सक्नेसम्म मर्ज गरिदिउँ र अझ बलियो बनाएर ल्याउँ, तर गरिबकै हुनुपर्छ त्यहाँ। त्यस्ता संस्थाहरू भयो भने इन्ट्रेस्ट रेटको प्रब्लम आउँदैन र ओभरल्यापिङ हुँदैन, नम्बर 1। नम्बर 2 के भनेदेखि यदि तपाईँले जहाँ जतिखेर उभिएको भरमा ऋण पाउने वातावरण बनाइदिनु भयो भने पहिला अध्ययन गर्नुहोस् त्यसलाई त्यति पैसा चाहिएको हो कि होइन उत्पादनशील कामको लागि। त्यति हामी के भन्ने भने तिमी आऊ पैसा अहिले लिएर जाऊ, जे गर्छौ गर भनेर छोडिदिने हो भने त पैसा त तपाईँको यो त मान्छेले जति पनि लगिदिन्छ, उसले थाहै नपाए डुबिसकेको हुन्छ है। साउँ र ब्याज थपरिँदै जान्छ, त्यो फेरि साउमा कन्भर्ट हुन्छ, 2 लाख 4 लाख 4 लाख 5 लाख केही नगरिकन उसले त्यहीँ थुपरेर ऋणमा डुब्ने हुन्छ। यसलाई नियन्त्रण गर्ने उपाय रहेछ, हाम्रो सहकारीहरूले त्यो उपाय अपनाएको छ। कस्तो अपनाएको छ उनीहरूले भने हामी के भन्छौँ भने बिना धितो ऋण दिनुपर्छ है, भरिसक्यो। उनीहरूले के भन्छ भने हामी धितो हुनेलाई चाहिँ बिना धितो ऋण दिँदैनौँ, हामी लाइफमा कहिल्यै धितो लिलाम गर्दैनौँ किनभने हाम्रो सदस्य हो। तर त्यसको त्यो धितो 10 ठाउँ देखाएर ऋण खाने गरी उसलाई छुट चाहिँ हामी छाडा चाहिँ छोड्दैनौँ। हो उसलाई धेरै पैसा चाहियो, हामीले भएकोले पुगेन भने हामी ब्याङ्कमा सिफारिस गरिदिन्छौँ, धितोसहित उसलाई म ब्याङ्कमा पठाइदिन्छु, त्यहाँ गएर खाओस्। तर यहाँ 10 वटासँग ऋण खान चाहिँ उसलाई हामी रोकिदिन्छौँ, त्यो धितो ल्याएर राखिदिन्छौँ। त्यति गरेपछि अन्तरिण खानु पाएन। तर जसको धितो छैन त्यो मान्छे छुट्नु हुँदैन, त्यो चाहिँ खोजी समूहमा ल्याएर हामी उसलाई चाहिँ के गर्छ त्यो कामको लागि हामी पैसा प्रवाह गर्छौँ। उनीहरूले त्यो किसिमको मेकानिजम बनाएको छ। हामी यहाँनिर माइक्रो फाइनेन्समा ज्यादै भावुक बन्यौँ, धितो बेगर दिनुपर्छ है भनेर हामीले आदर्शात्मक कुराहरूलाई अगाडि बढायौँ। बङ्गलादेशको जस्तो अवस्था हाम्रो थियो कि थिएन त्यो हामीले हेर्नु पर्थ्यो। बङ्गलादेशमा ठुलो सङ्ख्या घरबारविहीन, बाढी पहिरो आदि इत्यादिको कारणले, जमिनदारी प्रथा आदि इत्यादिको कारणले ठुलो सङ्ख्या घरबारविहीन र धितोविहीन मानिसहरूको छ। हाम्रो देशमा त्यो लेभलको धितोविहीनको समस्या थिएन। कुनै न कुनै रूपमा धितो भएका मानिसहरूको ठुलो सङ्ख्या, गरिबहरू त धेरै छन् नि हाम्रो मुलुकमा। जमिन होइन, घर जग्गा अलिकति भए पनि कटेर केही कमाएर खाने ठाउँ नहोला। आफ्नो सानो भएको मानिसहरू, सानोसम्म भएका मानिसहरूको सङ्ख्या चाहिँ ठुलो छ, तर हुँदै नहुनेको सङ्ख्या चाहिँ लेस देन 3% छ। केही नहुने मानिसहरू, त्यो लेस देन 3%लाई चाहिँ के गर्नुपर्छ भने उसलाई इन्ट्रेस्ट रेटै सब्सिडाइज गर्नु पऱ्यो, सस्तो दिनु पऱ्यो, उसका सिस्टम मेकानिजम नै कन्ट्रोल मेकानिजम एकदमै बलियो बनाउनु पऱ्यो, उसलाई कतैबाट डुब्न नदिने गरी लैजानु पऱ्यो। गाउँ ऊ त बिचरा जान पनि सक्दैन, मेरो धितो छैन ऋण दिँदैन होला भनेर ऊ त त्यो संस्थासँग पुग्न पनि सक्दैन ऋण खाने ठाउँसम्म। उसलाई बोलाएर ल्याउनु पऱ्यो, तिमीमा यो क्षमता छ, आऊ समूहमा आऊ, तिमीहरू जस्ता मान्छेहरू सबैलाई राखेर हामी चाहिँ तिमीहरूलाई उँभो लगाउँछौँ भन्नु पऱ्यो। उनीहरूमा चाहिँ विशेष प्रोग्राम लिएर जानु पऱ्यो, नछोडिकन घर लौरी धितो नभएका मान्छे खोजेर ल्याउनु पऱ्यो, किनभने त्यो सङ्ख्या सानो छ। हो नेपालको हेर्दा सानो भएको होला, कुनै पर्टिकुलर ठाउँमा चाहिँ त्यो 50% पनि होला, कुनै ठाउँमा 0 पनि होला धितोविहीनको, तर समग्र नेपालको हेर्नुहुन्छ भने त्यो सङ्ख्या साह्रै सानो छ। त्यो सङ्ख्यालाई हामी विशेष प्याकेज लिएरै जानुपर्छ। उनीहरू त्यत्तिकै उँभोल पनि लाग्दैन, उनीहरूलाई सन्देशन पनि पाउँदैन। तर जो मान्छे अहिले जहाँ समस्या आएको छ हेर्नु होला, कहीँ न कहीँ आफ्नो धितो भएका मानिसहरू यो 15-16 वटाको बोरोइङले गर्दाखेरि थिचिनु भएको छ। त्यस कारणले हामी के भन्छौँ भने ऋणको एउटा डिसिप्लिन हुन्छ। ऋण लिने भनेको जहिल्यै पनि तिर्ने शर्तमा मात्रै लिने हो, नतिर्ने शर्तमा ऋण हुँदैन। ऋण जहिल्यै पनि डिपोजिटरको पैसा हो, तपाईँले ब्याङ्कमा राख्नुभएको पैसा कुनै पनि तरिकाले तिमीलाई काम गर्नको लागि दिने भन्ने हो, त्यति नै हो। अनि त्यो पैसा मिना हुन्छ, तपाईँलाई कहाँबाट दिने त डिपोजिट गर्ने मान्छेलाई? नखाइराखेको पैसा कहाँबाट तपाईँको चाहिँ अब उसलाई मैले मिना दिएँ तिम्रो डिपोजिट सिद्धि भन्न पाइन्छ र? पाइन्न होइन। त्यस कारणले ऋण मिना हुँदैन, ऋण तिर्नै पर्छ, ब्याजसहित तिर्नुपर्छ, किनभने तपाईँ डिपोजिटरलाई ब्याजसहित दिनुपर्ने हुन्छ, ब्याजसहित तिर्नुपर्ने हुन्छ। ब्याजसहित कतिखेर तिर्न सकिन्छ भन्दा उसले लगानी गरेको पैसाले कमायो भने न ब्याजसहित तिर्न सक्छ। कमाउने इन्भाइरोमेन्ट नै नबनाइकन हामी ऋण दिने अनि मान्छे डुबाउने, त्यो पटक्कै गर्न पाइँदैन, त्यो गर्न पाइँदैन। त्यसको लागि लघु वित्त संस्थाहरूलाई हाम्रो सबै हामीले सकेसम्म हामी चाहिँ होलसेल लेन्डर भएको कारणले हामी के सल्लाह दिन्छौँ लघु वित्त संस्थाहरूलाई भने पहिला सिप दिनुहोस्, उनीहरूको क्रेडिट हिस्ट्रीहरू बटुल्नुहोस्,
उनीहरूको स्टाटस के छ, कतिवटा संस्थासँग ऋण खाएका छन् त्यो हेर्नुहोस्। त्यो छ, यदि धेरैवटा संस्थाबाट ऋण खान्छन् भने स्ट्रिमलाइनिङ गरिदिनुहोस्, एउटा संस्था कुनैसँग जोडेर दिनुहोस्, क्रेडिट इन्फर्मेसन आपसमा लिनुहोस्, अनि बिना क्रेडिट इन्फर्मेसन कर्जा नदिनुहोस्। मान्छे डुब्छ। एउटा बच्चालाई तपाईँ बम दिनुहुन्छ हातमा खेलाउन, साह्रै रोड्याइ गऱ्यो यसलाई दिनु पऱ्यो भनेर एकछिन दिनुहुन्छ भने त्यो पड्केर बच्चा दुर्घटनामा पऱ्यो भने त्यसको दोषी बच्चा हुँदैन, त्यो अभिभावकले जिम्मा लिनुपर्छ। त्यसैले हामी के भन्छौँ हाम्रो संस्थाहरूलाई, पार्टनर अर्गनाइजेसनहरूलाई भने ऋण दिएर कोही मान्छे डुब्यो भने त्यो मान्छेको दोष हुँदैन है, त्यो तपाईँको दोष हुन्छ। तपाईँ त सचेत हुनुहुन्थ्यो नि यो मान्छे डुब्न सक्छ यसो गऱ्यो भने भन्ने, तपाईँले किन हेर्नु भएन? त्यस कारणले हामी त्यो लेभलको चाहिँ एउटा अवेरनेस माइक्रो फाइनेन्समा सिर्जना गर्न जरुरी छ। त्यो हुँदै पनि छ, त्यो टाइम त लाग्ला। अलिकति कहीँबाट यसलाई चाहिँ इन्टरभेन्सन गर्नुपर्छ कि अलिक यसलाई चाहिँ बढी प्रेसर दिनुपर्छ कि भन्ने चाहिँ हो। जस्तो यहाँले चाहिँ अब जुन डुब्ने कुरा गर्नुभयो नि, अब के अरे ऋणीहरूलाई चाहिँ पहिचान नगरी ऋण दिँदाखेरि अब तिर्न नसकेर घरबाट उठेका कुराहरू हुन्छन्। अब यो डुप्लिकेसन धेरै छ भनौँ न लघु वित्तमा, यो चाहिँ हटाउन नसक्नुको कारण के हो? तपाईँहरूले त अब यसरी तिर्न नसकेपछि, ऋणीले तिर्न नसकेपछि दोष त तपाईँहरूकै हो नि त। ऋणी पहिचान नगरिकन ऋण दिने र त्यसलाई असुल उपयोग गर्न नसक्नु चाहिँ त्यो संस्थाकै कमजोरी हुन्छ। यसलाई चाहिँ किन हटाउन सक्नु भने यो हटाउने विषयमा तपाईँहरूले के गरिराख्नु भएको छ? अब यस सन्दर्भमा यो क्वेसन चाहिँ खासमा यो माइक्रो फाइनेन्समा चाहिँ आइरहने क्वेसन हो होइन। यो मैले अघि केही कुराहरूको चाहिँ यहाँको प्रश्नको केहीको एन्सर चाहिँ दिएको छु। हामीले इन्ट्रेस्ट रेटलाई एउटा एक्सेप्टेबल लेभलमा ल्याउनै पर्छ। त्यो ल्याउने भनेको इफिसियन्सी बढाएर हामी काम गर्न नसक्ने, राम्ररी काम गर्न नसक्ने, प्रविधि ल्याउन नसक्ने, प्रविधि नल्याएपछि कस्ट घटाउन नसक्ने, त्यो त हाम्रो इनइफिसियन्सी हो नि। अनि मैले गर्न नसकेको कारणले महँगो भयो, तिमी महँगो ब्याजतिर भनेर गरिबलाई बोकाउने, त्यसरी त्यो इनइफिसियन्सीको कस्ट चाहिँ उसलाई ट्रान्सफर गर्न पाइँदैन भन्ने हाम्रो कुरो हो क्या। त्यो बढाउनु पऱ्यो, इफिसियन्सी बढाउनु पऱ्यो, नम्बर 1। नम्बर 2, माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूलाई पनि एरिया तोकेर, अहिले जुन राष्ट्र ब्याङ्कले सुरु गरेको छ, एरिया तोकेर निश्चित ठाउँमा चाहिँ काम गर्ने गरी गरिदिनु पऱ्यो। मर्ज गराउन अलिकति फोर्स मर्जिङको चाहिँ इन्भाइरोमेन्टहरू क्रिएट गरिदिनु पऱ्यो। अहिले त्यो पनि भएको छ। क्यापिटल रेज गरिदिएपछि फोर्स मर्जमा आउनुपर्ने अवस्थाहरू पनि आउँछ। राइट सेयर आदि इत्यादि इस्यु गर्न नपाउने भन्ने त्यो कुराहरू ल्याइदिएको छ अहिले। त्यसले पनि फोर्स मर्जलाई अलिकति प्रमोट गर्ला। र कसरी हुन्छ लघुवित्त संस्थाहरूलाई एउटै ठाउँमा धेरैवटा लघुवित्त संस्था, फेरि एउटालाई मात्रै राख्यो भने पनि त्यहाँ कथम कदाचित त्यो संस्था बिग्रिदियो भनेदेखि चाहिँ मोनोपोली मार्केट क्रिएट गर्छ कि भन्ने डर पनि हुन्छ। एउटा दुईटा मात्रै राख्ने हिसाबले एउटाको अर्कोसँग प्रतिस्पर्धा होस्, किनभने हामी हिजै प्रतिस्पर्धात्मक अवस्था लघुवित्त यसरी जानु हुन्थेन भन्ने हामीलाई लाग्छ। लघुवित्तलाई पूर्ण व्यावसायिक इन्टिटीको रूपमा लानुहुन्थेन, यसलाई सोसियल बिजनेस भनिएको थियो। अहिले सम्पूर्ण रूपले बिजनेस भएको छ। सोसियल बिजनेस बनाउन सकिएन, मुखले भनेर सोसियल बिजनेस हुँदैन। तपाईँ 20-22% इन्ट्रेस्ट लिने अनि भैँसी गाईहरू चाहिँ खोसेर लिएर आउने, ऋण तिर्न सकेन भनेर भन्ने होइन। अनि चाहिँ बच्चाहरू छोडेर आमा बाउहरू आत्महत्या गरेर मर्ने स्थितिहरूसम्म पुग्ने हामीले कता विदेशमा पनि सुनेका छौँ त्यो घटनाहरू। अनि त्यो सोसियल बिजनेस हो मेरो भन्न चाहिँ पाइँदैन, त्यसरी भएन। सोसियल बिजनेस बनाउने कुरामा हामी कहाँ चुक्यौँ भने यसलाई कमर्सियल्ली ओपन गर्नु हुन्थेन कि बा, थियो नि उपाय। यत्र हाम्रो चाहिँ त्यतिखेर 200-250वटा फाइनेन्सियल इन्स्टिट्युसनहरू थिए। फाइनेन्सियल इन्स्टिट्युसनले 10% चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युसनमा हाल्नुपर्ने, पब्लिकको पनि 30%बाट 15% जतिमा मात्रै ल्याएर गरेर ठुलो भोल्युम चाहिँ इन्स्टिट्युसनल क्यापिटल हालिदिएको थियो भनेदेखि इन्स्टिट्युसनहरू चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कारणले पनि त्यो हदसम्म जाने थिएनन् कि भन्ने हामीलाई लाग्छ कि इन्स्टिट्युसनहरूले मात्रै माइक्रो फाइनेन्स हाँक्नु पर्थ्यो। म गोजीमा पैसा हाल्छु भने त म कसरी 60% लिने, कसरी 80% लिने, मेरो सोच हुन्छ नि, स्वाभाविक हो नि त्यो। पब्लिक मनी माइक्रो फाइनेन्समा हाल्नुहोस्, कमर्सियल ब्याङ्कहरूमा हाल्नुहोस्, डेभलपमेन्ट ब्याङ्कमा हाल्नुहोस्, अरू चाहिँ तपाईँको फाइनेन्सियल इन्स्टिट्युसनहरू हाल्नुहोस्, उद्योगमा हाल्नुहोस्, कल कारखानामा हाल्नुहोस्। गरिबको लागि काम गर्ने इन्स्टिट्युसनहरूमा चाहिँ प्राइभेट मनी इन्जेक्ट गर्नु हुन्थेन कि भन्ने कता त्यो कुराहरू हामीलाई जहिले लागिरहेको छ कि अब त्यो सच्याउन सकिँदैन। करेक्सन गर्ने ठाउँ छ भने त्यो पनि हेर्नुपर्छ। दोस्रो र तेस्रो कुरा चाहिँ के हो भनेदेखि अब माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरू आफै सचिएन भने यो बदनामी बढ्दै जान्छ।
सच्चिनु भनेको के हो भने तपाईले ऋण दिनुभन्दा अगाडि उसलाई राम्रोसँगले प्रशिक्षित गर्न सक्नुपर्छ, ऋण दिइसकेपछि राम्रोसँग मोनिटर गर्न सक्नुपर्छ। अलिअलि बिग्रिन आँट्दै उसलाई सतर्क गराएर फेरि मेन स्ट्रिममा ल्याइहाल्नुपर्छ, नभएदेखि हामी चुक्छौँ। चौथो कुरा चाहिँ के हो भने माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूमा जनशक्तिको एकदमै ठुलो चाहिँ मतलब म चाहिँ खाँचो नै पनि भन्छु कहिलेकाहीँ यसलाई, होइन। मान्छे छन् देख्दाखेरि, तर प्रोपर मान्छे नपाइरहेको हो कि जस्तो अवस्थाहरू छ। राम्ररी पे गर्न नसक्नु, राम्रो ट्रेनिङ दिन नसक्नु, अवसर उनीहरूले धेरै माथिसम्म जाने अवसरहरू नदेख्नु, अनि स्टाफ रिटेन्सनको चाहिँ राम्रो पोलिसी माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूले बनाउन नसक्नु, यो कारणले गर्दा फ्रिक्वेन्टली कर्मचारीहरू चेन्ज भइदिइरहने कारणले गर्दाखेरि एउटा योग्य दक्ष जनशक्तिहरू पनि कतै बा त्यसको पनि कमी भएको हो कि माइक्रो फाइनेन्स हो। त्यो हुनासाथ त त्यसको इम्प्याक्ट त पिपुलमा पर्छ नि, यो पनि हो कि यसलाई पनि हामीले सच्याउनुपर्छ। स्टाफहरूको सेक्युरिटीका कुराहरू, स्टाफहरूलाई रिटेन्सन गर्ने चिजहरू, उनीहरूलाई ट्रेन्ड गर्ने, उनीहरूको क्यापासिटी बढाउने कुराहरूमा अहिले कस्तो राम्रो गरिरहेको छ राष्ट्रिय ब्याङ्कले। तिमीले यति % चाहिँ स्टाफमा ट्रेनिङमा कस्ट छुट्याउनै पर्छ, खर्च गर्नै पर्छ भनेर भनिरहेको छ। हामी त्यो खर्चलाई राम्रो ढङ्गले सदुपयोग गर्नु, घुम्ने, विदेश जाने, यतात्यतामा होइन, ट्रेनिङमा उसको क्षमता प्रोपरली डेभलप गर्ने हामी एक्सचेन्ज गराउन सक्छौँ। 6 महिनाको लागि एउटा इन्स्टिट्युसनको कर्मचारीलाई अर्को इन्स्टिट्युसनमा पठाइदिन सक्छौँ, त्यहाँबाट उसले राम्रो कुराहरू सिकेर आउन सक्छ। यो किसिमको वातावरणहरू हामीले पियर ग्रुप लर्निङका कुराहरू हुन सके, पियर इन्स्टिट्युसन लर्निङका कुराहरू हुन सके, यस्ता चिजहरूबाट चाहिँ हामी क्षमतालाई पनि विकास गर्नुपर्ने हुन्छ। र पाँचौँ कुरा चाहिँ हजुरको रिसोर्सको सन्दर्भमा पनि के भइदियो भनेदेखि लघुवित्त संस्थाहरूले पैसा लिनुपर्ने ठाउँ र पैसा लगानी गर्नुपर्ने ठाउँ त्यही हो, एउटै पोइन्ट हो। लिनेकोबाट कमर्सियल ब्याङ्कबाट, लगानी गर्नेको त्यो गाउँको गरिबलाई। लिने र लगानी गर्ने एउटै ठाउँ छ भने त्यहाँ 10वटा च्यानल हुनुपर्ने आवश्यकतै छैन। हामी 10वटा च्यानल हुनासाथ कस्ट बढेर जाने भइसक्यो, अनि डाइभर्स हुने भए, स्ट्राटेजी पनि डाइभर्स हुने भए। उसले हेर्छ यसले चाहिँ मलाई 3 महिनामा ब्याज तिर्दा हुन्छ भन्छ, यसले चाहिँ 15 दिनमा ब्याज तिर्दा हुन्छ, यसकोतिर लाग्नु पर्यो। अनि अर्कोले होइन, अर्कोले यस्तो पोलिसी बनाएको हुनाले म खकुलो गरिदिनु पर्यो, अर्कोले अलिकति खकुलो गरिदिने भयो। यो हुँदा के हुने भयो, माइक्रो फाइनेन्सका जुन सेट नर्म्सहरू थियो त्यो त इन्स्टिट्युसन वाइज नै त्यो चाहिँ कस्टमाइज भइसक्यो, जसले गर्दाखेरि त्यसको फिलोसफीलाई अगाडि बढाउनै सकेन, तान्नै सकेन, अनि फेल पनि हुनसक्छ त्यो भयो भने। त्यस कारणले माइक्रो फाइनेन्समा चाहिँ हामीले एउटा चाहिँ ह्युमन रिसोर्सको लेभलमा, अर्को फाइनेन्सियल रिसोर्सको लेभलमा, अर्को पोलिसीको लेभलमा, अनि अर्को चाहिँ तपाईँको यो इन्स्टिट्युसनल ग्रोथ र इन्स्टिट्युसनल डेभलपमेन्टको लेभलमा चाहिँ हामीले काम गऱ्यौँ भने गर्नुपर्छ। त्यो सुरुवात पनि भएको छ। अहिले माइक्रो फाइनेन्स ब्याङ्कर्स एसोसिएसनले चाहिँ यी कुराहरूमा चाहिँ लघुवित्त संस्थाहरूलाई ट्रेन गर्ने। अब साह्रै कान्छो लघुवित्त संस्था पनि हुन्छ अनि साह्रै जेठो लघुवित्त संस्था पनि हुन्छ। उसको स्ट्रेन्थ यति छ कि यो सानो संस्थालाई त्यहाँ टिक्नै सक्दैन क्या, उसले त्यो लेभलको सुविधा दिन सक्दैन। अनि यो संस्थाले चाहिँ के गर्छ भने मार्केटलाई बिगारिदिने, बिथुल दिने काम पनि गर्छ कहिलेकाहीँ, किनभने आफ्नो स्पेस बनाउनको लागि। यी सब कुराहरूलाई चाहिँ हामीले हटाउनको लागि माइक्रो फाइनेन्स ब्याङ्कर्स एसोसिएसनबाट चाहिँ यसलाई पहलहरू पनि सुरु भएको छ, केही कोड अफ कन्डक्टहरू बनाउने आदि इत्यादि कुराहरू पनि भएको छ। जस्तो लघुवित्त संस्थाहरूले चाहिँ अब भनौँ न गाउँका दुर्गम गाउँमा गएर जुन वित्तीय सेवा दिइरहेछन्, गरिबी न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेछन्। यो गर्दै पनि अब एउटा दुईवटा केसले जस्तो घरबास उठे भन्ने कुराहरू जुन तपाईँले भने जस्तो जे कुरा टार्गेट गरिरहेको थियो त्योभन्दा ठ्याक्कै विपरीत यसको रिजल्ट आयो। यहाँनिर चाहिँ कहाँ के समस्या भएको? जस्तो तपाईँहरूले चाहिँ अब गरिबी न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्दै पनि अब के हुन थाल्यो, लघुवित्तहरूको चाहिँ अलिकति बदनामी हुन थाल्यो। लघुवित्तले बढी ब्याज लिए, घरबास उठीबास लगाए भन्ने खालको कुराहरू बाहिर बढी आउन थाले। यो कहाँनिर के समस्या भएको? अब यसमा एउटा हाम्रो सामाजिक जागरण, हाम्रो व्यावसायिक सोच त्यसले पनि कतै ठाउँ गरेको छ। वर्षेनी हामी 4000-5000 मान्छेहरूलाई कमर्सियल ब्याङ्कहरूले ब्ल्याकलिस्टमा राखेको हुन्छ, त्यसको काहीँ पनि चर्चा सुन्दैनौँ। वर्षेनी तपाईँले चाहिँ ठुला नेपालका मिडियाहरूको पेपरहरूमा हेर्नुभयो भनेदेखि हजारौँ मान्छेको लिलामीहरू निस्किरहेको हुन्छ। त्यो कुराहरू हामी काहीँ पनि सुन्दैनौँ। त्यो लिलामी निकाल्नु भनेको घरबास उठबास गर्नु हो। लघुवित्तले 4वटा गऱ्यो भने त्यो भयङ्कर नेसनल इस्यु हुन्छ। त्यस कारणले स्ट्याटिस्टिकल अघि पनि मैले भने स्ट्याटिस्टिकल्ली हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्क अथवा अरू फाइनेन्सियल सेक्टरभन्दा लघुवित्त मोर चाहिँ तपाईँको पुवर फ्रेन्डली छ
तर केस एकाध आउँछ। कहाँ आउँछ त्यो केस भन्दा सबभन्दा तल्लो वर्ग भनेको त गरिब भनेको त सेन्सिटिभ वर्ग हो नि। त्यहाँ यत्रो अत्याचार मानवीय चिजहरूले काम गर्छ, त्यहाँ व्यावसायिक चिजले काम गर्दैन होइन। सँगसँगै यदि त्यस्तो कन्डिसन आयो भने त्यसको पुनरुत्थान गर्नको लागि के गर्ने त भनेर हामीले एउटा नेसनल फन्ड बनाउने अथवा प्रोटेक्सनको एउटा मेकानिजम बनाउने माइक्रो फाइनेन्सबाट पनि त्यो हामीले गर्न सकिनौँ होइन। त्यो कहीँ त्यस्तो इनकेस भइहाल्यो भने फाइनेन्सियल डिसिप्लिनमा त राख्नुपर्छ नि त। फाइनेन्सियल डिसिप्लिन तोडियो भनेदेखि त एउटाले तोड्यो भने त त्यो त थाम्नै सक्नुहुन्न नि तपाईँ। बिना धितो छ अनि अनुशासन नमानेकोलाई झन् पुरस्कार पाउने स्थिति बन्यो भनेदेखि त भोलि त्यो त बजार त सकिन्छ नि त, त्यहाँ थाम्नै सकिँदैन। वित्तीय अनुशासन कायम गर्नै पर्छ, तर त्यो जो त्यसबाट विस्थापित भएको व्यक्ति छ उसलाई पुनर्स्थापन गर्नको लागि अर्को कुनै कोष बनाउने, कुनै अर्को विधि निर्माण गर्ने त्यो बाटो पनि हामीले बनाउन सक्छौँ। त्यसमा पनि हामीले चाहिँ एक्सर्साइज गर्न बाँकी छ। त्यसैले लघुवित्तले अर्को एउटा कुरा के पनि हेर्नुपर्छ भनेदेखि कमर्सियल ब्याङ्कमा झन्नै भनौँ एबिसी क्लास ब्याङ्कहरूमा चाहिँ हाम्रो 35-36 खर्बको चाहिँ फाइनेन्सियल रिसोर्सहरू मोबिलाइज भएको छ। लघुवित्तमा झन्नै चाहिँ 1.5-2 खर्बको रिसोर्सहरू मोबिलाइज भएको छ, 3 खर्ब जतिको मोबिलाइज भएको छ। 3 खर्ब रिसोर्स मोबिलाइज गरेर यिनीहरूले झन्नै 24 देखि 25 लाख मान्छेहरूको सेवा गरेका छ र त्यो चाहिँ 36 खर्ब रुपियाँ मोबिलाइज गर्ने हाम्रो जुन फाइनेन्सियल सेक्टर छ त्यसले चाहिँ तपाईँको त्यही 9-10 लाख मान्छेलाई सर्भ गरेका छ। यो गुण त नि राज्यले त मुक्त कण्ठले गाउनु पर्दैन। लघुवित्त संस्थाहरूको राज्यले 4 आना दिनु परेको छैन, 5 पैसा इन्भेस्ट गर्नु परेको छैन। उनीहरू आफै टाकुरा गाउँमा पुगेर त्यत्रो ठुलो मान्छेलाई ब्याङ्किङ एउटा चाहिँ सुविधामा जोडेका छन्, फाइनेन्सियल एक्सेसमा जोडेका छन्, वित्तीय पहुँच पुर्याएका छन्। अनि यत्रो ठुलो सङ्ख्यामा हुँदा छिटफुट घटनाहरू पनि ठुलैमा आउनुपर्ने हो, तर त्यो आएको छैन। त्यस कारणले हाम्रो लघुवित्त चाहिँ अरू देशको तुलनामा बडा भद्र, सभ्य र एउटा समाजप्रति बढी उत्तरदायी चाहिँ देखिएको छ। अरू हामीले छिमेकीहरूसँग तुलना गऱ्यौँ भनेदेखि देखिएको छ यो केसहरू कम आएको छ। तर यसो भनेर त्यो गर्नु ठिक छ, त्यो जायज छ भनेर हामी भन्दैनौँ। त्यो केसहरू आउँछ, एकाध आउँछ, त्यसैलाई बेस बनाएर हामीले हाम्रो रिफर्म कहाँबाट गर्ने, कहाँबाट सुधार गर्ने, के छ बाटो, त्यो हुन नदिन भोलि के गर्ने। अहिले मैले जुन कुरा गरिरहेको छु हामीले चाहिँ यो मल्टिपल बोरोइङलाई निस्तेज तुल्याउन यी कुरा गर्न सकिन्छ। इन्ट्रेस्ट रेट घटाउनुपर्छ जसले गर्दा उसको चाहिँ अर्निङ क्यापासिटी बढ्न सक्छ। यी सबै कुराहरू गर्नुको कारण के हो त भन्नुहुन्छ भने अझै मोर प्रोटेक्टिभ चाहिँ फिल उनीहरूलाई होस्, पिपुलहरूलाई त्यो सुरक्षा चाहिँ प्रदान गर्न सकियोस् भनेर हो। त्यसैले तुलनात्मक रूपमा हाम्रो लघुवित्त चाहिँ बढी जिम्मेवार चाहिँ छ, अझै जिम्मेवार बनाउन चाहिँ सक्छौँ। जस्तो लघुवित्तले अधिकांश ऋण लगानी गर्ने भनेको कृषि क्षेत्रमा कसरी ऋण प्रवाह गरिराख्नु भएको छ अलिकति भन्दैन? अब यसमा सबैको आफ्नो अप्रोचहरू छ होइन। अब मैले समग्र माइक्रो फाइनेन्सकै लगानीको चाहिँ यस्तो छ भनेर त्यो भनिरहन मलाई गाह्रो पर्ला, किनभने मैले त्यसरी रिसर्च पनि गरेको छैन, स्ट्याटिस्टिक्स मसँग त्यसरी छैन। हाम्रो इन्स्टिट्युसनको मात्रै सोध्नुहुन्छ नि, म साना किसान विकास लघुवित्त वित्तीय संस्थासँग सम्बन्धित छु। हाम्रो इन्स्टिट्युसनमा अहिले करिब 1100 सहकारी संस्थाहरू आबद्ध हुनुहुन्छ। यसमा 8 लाख घर परिवार, विपन्न तथा साना किसानहरूको 8 लाख घर परिवार, 70 जिल्लाका 8 लाख घर परिवारहरू यसमा चाहिँ आबद्ध हुनुहुन्छ। 8 लाख घर परिवारमा एउटा परिवारमा सरदर चाहिँ 5 जनाको दरले नै मोटामोटी हिसाब गर्ने भने 40 लाख जनसङ्ख्या यो प्रोग्रामसँग जोडिएको छ। यसमा चाहिँ हामीले फोकस केमा दिएका छौँ भनेदेखि यो परिवारहरूलाई दीर्घकाल र दिगो रूपमा बचाएर राख्नको लागि हामीले 2-3वटा कुराहरूमा फोकस दिएका छौँ। एउटा कुरा उनीहरूको बलियो स्थानीय संस्था बन्नुपर्छ भनेर साना किसान कृषि सहकारी संस्था बनाउँछौँ हामी प्रत्येक ठाउँमा। बलियो र दिगो उनीहरूकै स्वामित्वमा, उनीहरूकै नियन्त्रणमा बनाउनुपर्छ र हरेक जब पनि वित्तीय कुरा आउँछ, सामाजिक रूपान्तरणको कुरा आउँछ, त्यो सहकारी संस्था मार्फत जानुपर्छ भन्ने हाम्रो मान्यता है। हामी त्यो गर्छौँ एउटा। दोस्रो, त्यो संस्थालाई चाहिने रिसोर्सहरू उनीहरूले जेनेरेट गर्नुपर्छ।
आफ्नो खुट्टामा उभिन सक्ने उनीहरू आफै हुनुपर्छ। तर गरिबले त सक्दैन। सहरमा भए त जति पनि डिपोजिट आउँथ्यो होला, गाउँमा त त्यसरी डिपोजिट कलेक्सन गर्न सक्दैन। त्यो जति डिफिसिट हुन्छ त्यो डिफिसिट हामी उनीहरूलाई इजिली उपलब्ध गराइदिन्छौँ सजिलै ढङ्गले। त्यो उपलब्ध गराउँदा पनि नेसनल कुनै कुराहरू चाहिँ नेसनल आवश्यकतालाई हेरेर, कुनै कुराहरू चाहिँ लोकल आवश्यकतालाई हेरेर हामी प्रोडक्टहरू दिन्छौँ संस्थाहरूलाई। जस्तै नेपालमा चाहिँ खरबौँ रुपियाँको मासुजन्य चाहिँ पदार्थहरू आयात भएको चाहिँ हिस्ट्री छ, अहिले पनि त्यो भइरहेछ। त्यसलाई न्यूनीकरण गर्न हामीले नेपाल सरकारको सहयोगमा पशुपालन कर्जा कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो हामी सहकारी संस्थालाई 5% ऋण दिन्छौँ। उहाँहरूलाई अपरेटिङ कस्ट 4% राखेर 9% उहाँहरूले किसानहरूको घर घरमा गएर पैसा त्यो दिनुहुन्छ पशुपालनको लागि। र 9% त्यो वर्गको किसानहरूले त्योभन्दा अगाडि 20% मात्रै ऋण पाउँथ्यो, उनीहरूले 9% ऋण पाउने आफ्नै संस्था बन्यो। अर्को अन्त जानै परेन सहकारी संस्था। यसरी हामीले विभिन्न प्रोडक्टहरू एग्रिकल्चर अनि तरकारी खेतीको लागि हामीले 9% किसानले पाउने गरी व्यवस्था गरिदिएको छौँ। 5% सहकारी 5% दिन्छौँ, 9% किसानलाई उनीहरूले त्यो पैसा चाहिँ प्रवाह गर्न सक्छ। त्यसै गरेर रिन्युएबल इनर्जी हामीले कमर्सियल ब्याङ्कहरूसँग ल्याएको पैसाको 9%, 10%, कहिलेकाहीँ 11%, 12%सम्म पनि ब्याज तिरेका छौँ कि 12%सम्म ब्याज तिरेर ल्याए तापनि हामीले आजको मितिमा चाहिँ हामी 10.5%मा हामीले रिन्युएबल इनर्जीको लागि उनीहरूलाई ऋण दिएका छौँ। हामीले अरू माइक्रो फाइनेन्स एक्टिभिटिजहरू गर्नको लागि उनीहरूलाई 11.5%मा संस्थालाई हामीले ऋण प्रवाह गरेका छौँ। जबकि हाम्रो त्यो कस्ट अफ फन्ड नै 9-10 को हाराहारीमा छ। 1%, 0.5% मार्जिन राखेर हामीले चाहिँ त्यो कोअपरेटिभहरू मार्फत उपलब्ध गराएको छौँ। भूकम्प गयो, केही जिल्लाहरू भूकम्प प्रभावित, केही धेरै राम्ररी प्रभावित भएका एपिसेन्टर छेउछाउका जिल्लाहरूमा हामीले चाहिँ 2% ऋणमा संस्थालाई ऋण, सहकारी संस्थालाई ऋण उपलब्ध गराउने, सहकारी संस्थाले चाहिँ 4%मा चाहिँ किसानलाई उपलब्ध गराउने त्यो एउटा प्रोडक्ट डिजाइन गऱ्यौँ। त्यो लगभग अब फाइनल स्टेजमा हामी पुगिसकेका छौँ त्यो समापन गर्नलाई। त्यसै गरेर अहिले भर्खरै हामीले चाहिँ किसानहरू कसरी डुबिरहेका छन् भनेदेखि एउटा सानो उदाहरण, एउटा आलु 1 केजी आलुलाई हामी चाहिँ सिजनमा कहिलेकाहीँ त 10 रुपियाँमा पनि किसानले बेच्नुपर्ने अवस्था हुन्छ। जहाँ फलाउँछन् त्यहाँ 10 रुपियाँमा बेच्नुहुन्छ। अनि त्यो आलुबाट चिप्स भन्छ, त्यो आलुबाट चाहिँ लेज भन्ने एउटा इन्डियन प्रोडक्ट छ, त्यो 50 ग्रामको 50 रुपियाँ तिरेर किन्नुपर्ने हुन्छ। भनेको 1 ग्रामको 1 रुपियाँ, भनेपछि 1 किलो किन्नु पऱ्यो भने 1000 रुपियाँ। 10 रुपियाँमा आलु बेचेर 1000 रुपियाँ किलोको लेज किनेर किसानको बेलुका घरमा जान्छ। यसको मतलब के भने 1000 केजी उसले जब आलु बेच्छ अनि बल्ल बल्ल उसले चाहिँ 1 केजी लेज किनेर घरमा लान सक्ने सामर्थ्य राख्छ। त्यसो भने कहाँनिर किसान ठगियो त भन्दा त्यो आलु र बेचेर ठगियो नि त। उसले पनि लेज बनाउन सक्नु पर्यो नि त। हो, त्यो लेभलमा हामी कहाँसम्म जान सक्छौँ? एक लेभलको प्रोसेसिङमा किसानलाई लानुपर्छ अनि मात्रै पैसा कमाउँछ भनेर अहिले हामीले ग्रामीण उद्यम कर्जाको सुरुवात गरेका छौँ। एसियाली विकास ब्याङ्कको सहयोगमा नेपाल सरकार मार्फत सुरु गरेका छौँ। यसले के गर्छ भने तिमी एक लेभलको प्रशोधन तिमी नै गर, तिमीले सक्ने प्रशोधन गर, त्यसले भ्यालु एड गर्छ, अलिकति बढी पैसा तिमीले पाउँछौ। धेरै राम्रो उदाहरणहरू हामीसँग छ कि अहिले 50औं हामीले चाहिँ सानातिना ठुला कारखानाहरू गाउँलेको समितिमा सञ्चालन गरेका छन्। उनीहरू नाफा पनि उत्पादकले खाने नाफा पनि आफै खान्छन् र प्रोसेसिङबाट आउने नाफा पनि उनीहरू नै खान्छन्। अझ कहीँ त मार्केटिङ पनि आफै गर्छन्। त्यसकारणले यो प्रडक्टहरू हामीले गरेका छौँ र यो अहिले कोभिडदेखि पछाडि चाहिँ हामी के अरू सेक्टरमा पनि हेरि नै रहेका छौँ। अरू सेक्टर भने कस्तो भने अब सबै तरकारीमा गयो भने के होला, एक्सेस प्रोडक्सन भयो भने फेरि मार्केट के होला, सबै पशुमा मात्रै गयो भने के होला, अन्तर्राष्ट्रिय रूपमा कुन कुन नन पेरिसेबल प्रोडक्टहरूमा चाहिँ डिमान्ड कन्स्ट्यान्ट छ। सानो उदाहरण, हामी केटाकेटी हुँदा आलस भन्ने चिजलाई यो खानु हुँदैन कुष्ठरोग लाग्छ भन्थे। तोरीमा कतै एकाध मिसिएको छ भने त्यो केलाएर आमाहरूले तोरी पेल्नुहुन्थ्यो। आज भिटामिन के अरे त्यो ओमेगा 3 भन्ने अरू आदि इत्यादि के हो भिटामिन B12 पाइन्छ भनेर त्यो चाहिँ यति स्कार्स छ, त्यसको लार्ज चाहिँ डिमान्ड छ तर उत्पादन छैन, एकदम सानो। यस्ता चिजहरू के हुन सक्छन् जसलाई हामी अब सबै मान्छेलाई तरकारीमा नजाऊ है, कोही आलसमा जाऊ, कोही तोरीमा जाऊ,
कोही धानलाई यदि अहिले चाहिँ हामी 4 मेट्रिक टन पर हेक्टर उत्पादन गरिरहेका छौँ भने त्यसलाई 6 मेट्रिक टन कसरी बनाउन सकिन्छ त्यो प्रयोगहरू हामी गरिरहेका छौँ। धानमा जाऊ कोही विभिन्न त्यो चाहिँ स्टोर गर्न सकिन्छ। 6 महिना बिक्री भएन भने पनि हामीलाई प्रब्लम हुँदैन। तर टमाटर कसरी तपाईँ स्टोर गर्नुहुन्छ? हो, टमाटर स्टोर गर्ने भनेदेखि तपाईँले चाहिँ केचप बनाउने के गर्ने गर्नुपर्छ। तर त्यो 150 रुपियाँ किलोको टमाटरको केचप बनाएर तपाईँलाई पोसाउँदैन होइन। त्यसमा टमाटरको कस्ट कसरी घटाउने अनि केचप बनाउने, यी यावत कुराहरूमा चाहिँ हामी ब्लेन्डिङ गरेर चाहिँ यो कोभिडले परेको असर अनि गाउँमा आएको जनसङ्ख्या, ठुलो जनसङ्ख्याहरू अहिले चाहिँ युवाहरू गाउँमा हुनुहुन्छ। खास गरेर खाडीभन्दा पनि इन्डियाबाट आउने पपुलेसन चाहिँ हाम्रो अहिले गाउँमा निष्क्रिय बस्नुपर्ने अवस्था आएको छ। उहाँहरूलाई एड्रेस गरेर हामी यस्ता गर्न सक्ने, उहाँहरूले गर्न सक्ने सानातिना र हाम्रो पुँजीले पनि भ्याउने गराउन चाहिँ कोअपरेटिभ मार्फत त्यो गराउने एक्टिभिटिजहरू गरिरहेका छौँ। अबको एग्रिकल्चर भनेको चाहिँ एक लेभलको एडभान्स नै हुनुपर्छ। अब परम्परागत एग्रिकल्चर जस्तो सरकारले पनि अब यो कृषि क्षेत्रलाई अलिक बढी फोकस गरेको अवस्था छ अहिले। अब कोरोनाले चाहिँ विभिन्न व्यापार व्यवसायलाई चाहिँ असर गर्यो, त्यो हिसाबले पनि कृषिलाई चाहिँ बढी फोकस गरेको छ। अब त्यस क्षेत्रमा प्रभाव हुने कर्जालाई चाहिँ अलि सहज बनाउने भन्ने कुराहरू पनि छ, नयाँ रोजगारी सिर्जना गर्ने भन्ने कुराहरू पनि छ। यो नयाँ रोजगारी सिर्जना गर्नका लागि अब तपाईँहरू बढी कृषिमै फोकस भएर तपाईँहरू चाहिँ कसरी चाहिँ यसमा योगदान गर्न सक्नुहुन्छ, यस विषयमा अलिकति भन्दैन? अब कृषि क्षेत्रमा तपाईँले देखिने गरी परिवर्तन ल्याउनलाई कमसेकम 5-7 वर्षको प्लान चाहिन्छ। आज लगानी गर्नुभयो अनि भरे बेलुका रिजल्ट आएन भनेर औँलो ठड्याउने हाम्रो जुन प्रक्रिया छ त्यसबाट एग्रिकल्चरमा हामीले ठुलो फड्को मार्न सक्दैनौँ। हामी विगत 7 वर्षदेखि सालको 400-500 युवा, नेपाली युवा 20 वर्षदेखि 22 वर्षदेखि 30 वर्ष बिचका युवाहरूलाई चाहिँ इजरायल पठाउँदैछौँ एग्रिकल्चर तालिमको लागि। 10 महिना उनीहरू त्यहाँ बस्छन्, एग्रिकल्चर सिक्छन् अनि यहाँ आउँछन् र गर्छन्। त्यो मध्ये करिब 40% युथहरू आएर यहाँ एग्रिकल्चर सुरु गरेका छन्, एडभान्स एग्रिकल्चर सुरु गरेका छन्। एडभान्स सकेनन् भने पनि इम्प्रुभड एग्रिकल्चर सुरु गरेका छन्। कमर्सियल साइजमा पनि गएका छन्। कमर्सियल साइज भनेको चाहिँ ट्रकमा बेच्न सक्ने ठुलो स्केल हो, त्यसमा थोरै जान सक्नु भएको छ। त्यसमा 1-2% जानुभएको होला, 2-3% जानुभएको होला, अलिक बढी पनि छ होला। तर 40% जुन विद्यार्थी आएर एग्रिकल्चरमा बस्यो त्यसमा एडभान्स मेथोडोलोजीमा जाने विद्यार्थीहरूको सङ्ख्या ठुलो छ र इम्प्रुभमा त सबै इम्प्रुभमा गएका छन्। परम्परागत प्रणालीबाट उनीहरू बुझे एग्रिकल्चर भनेको साइन्स रहेछ है, यो रहर होइन रहेछ, खेलाची गरेर हुँदैन रहेछ भने बुझे उनीहरूले आएका छन्। यसको रिजल्ट हेर्न अलिकति टाइम लाग्छ होइन, त्यो कसरी चेन्ज आउँदैछ त्यसले भन्ने कुराहरू हेर्नलाई टाइम लाग्छ। हिजो मात्रै 2 दिन अगाडि हामीले एउटा कमर्सियल ग्रुपसँग विद्यार्थीहरूको, तिनै फर्केर आएका विद्यार्थी जसले यहाँ एग्रिकल्चर गर्दैछ त्यो विद्यार्थीहरूको वार्ता गराइदिउँ। के वार्ता गराइदिउँ भने दिनको उसले 1 प्लेन एउटा बोइङभरि तरकारी चाहिँ दिन सक्नु पऱ्यो काठमाडौँ ल्याएर। अनि उहाँहरूले चाहिँ त्यो ओमानमा र खाडी मुलुकहरूमा चाहिँ त्यो लाने कन्टिन्यू उसले दिने कुराको ग्यारेन्टी गर्नु पऱ्यो। यहाँ भएको मार्केट प्राइसभन्दा बढी पैसा दिने ग्यारेन्टी उहाँहरूले गरिदिनु पऱ्यो। त्यो कुराको उहाँहरूलाई वार्ता गराइदिउँ। अब गर्व लाग्छ, हिजो हाम्रो चाहिँ 1 वर्षभरि खान नपुगाउने परिवारको विद्यार्थी आज ऊ 1 बोइङ तरकारी म दिनको चाहिँ बेच्ने गरी म गाउँलाई पनि मोबिलाइज गर्छु, हप्ताको गर्ला के गर्ला, अहिले सुरुमा सानोबाट जाउँ भन्ने उनीहरूको कुरा भइरहेछ। त्यो आँट गर्न सक्ने भयो। दिन भनौँ हप्तामा 4 ट्रक 3 ट्रक तरकारी काठमाडौँमा बेच्न सक्ने भइरहेछ। हुँदो रहेछ नि त, नहुने रहेछ त। लगानी पनि के छ त भन्नुहुन्छ भने हामीले खालि इजरायलका कलेजहरू खोज्यौँ, सरकारले हामीलाई सपोर्ट गरिदियो। ती कलेजहरूमा हाम्रो विद्यार्थीहरूलाई लगेर जोड्यौँ, उनीहरूले स्किल सिक्यो, अलिकति पैसा पनि लिएर आयो, यहाँ आएर काम गर्न थाल्यो। हुँदो रहेछ त गर्दा। अब त्यो विद्यार्थीहरू आफै खोज्छ कुन मल हाल्ने, कसो गर्दा कस्ट घट्छ, कुन प्रविधिमा जाने, कुन मार्केटमा राम्रो छ, उनीहरू आफै खट्छ। हामीले धेरै उनीहरूलाई न समय दिन सक्छौँ न हामी त्यसको एक्सपर्ट हौँ। उनीहरू आफैले सिकाउँछ, अब सर यसो गर्नुपर्छ भनेर भन्छ, गर्दा हुँदो रहेछ, चेन्जेसहरू हुँदो रहेछ। त्यसैले हामी चाहिँ आशावादी छौँ। ठुलो काम गरेर एकैचोटि ठुलो परिवर्तन ल्याउँछु भनेर हाम्रो लेभलबाट हामी सक्दैनौँ। राज्यको एकदमै सानो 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 गन्तीमै नआउने युनिटमा हामी पर्छौँ होला। त्यसैले हामी नेपाल परिवर्तन गरिदिन्छौँ भनेर भन्यो भने त्यो हल्ला मात्रै हुन्छ, अतिरञ्जना हुन्छ।
हामी के चाहिँ भन्छौँ भनेदेखि हामीले यस्तो सानो सानो चाहिँ इफोर्टहरू लाउँदै गयौँ भने र सबैले त्यसमा चाहिँ साथ दिने हो भने 2-4 वर्ष 5 वर्षमा चाहिँ हामी देखिने गरी इम्प्याक्ट ल्याउन चाहिँ सक्छौँ। र एग्रिकल्चरमा त्यो सम्भावना हाम्रो किन छ भने हाम्रो भूबनौट नै यस्तो छ, हामी जुनसुकै समयमा जस्तो सुकै किसिमका कृषिका उत्पादनहरू गर्न सक्छौँ। पहाडमा हुने मौसम र तराईमा उत्पादन हुने मौसम त्यही चिज पहाडमा र तराईमा मौसम एउटा एकातिर मौसमी हुन्छ, एकातिर बेमौसमी हुन्छ। यत्रो ठुलो दुईटा पपुलेसन भएको मुलुकहरू छिमेकीमा छ। यदि हामीले व्यावसायिक स्केलमा गर्न सक्यौँ भने त्यो बजार हुनसक्छ, किनभने उहाँहरूसँग त्यो सुविधा कम छ होइन। एउटा त्यो। दोस्रो कुरा, हामीसँग त हिमाल पनि छ, हिमाली रेन्ज, जहाँ हामी अहिले बढ्दै गएको आयुर्वेदको क्रेजहरू भयो, अरू कस्मेटिक उत्पादनहरूको क्रेजहरू भयो, त्यसमा हामीले चाहिँ मार्केट चाहिँ त्यतातिर चाहिँ हामीले लैजान सक्छौँ। त्यस कारणले अबको एग्रिकल्चर भनेको एडभान्स हो, अबको एग्रिकल्चर भनेको युथमा हो, र अबको एग्रिकल्चर भनेको चाहिँ सँगसँगै अर्को एउटा पनि म यहाँलाई जोडौँ, अहिले सिटिबिटी चाहिँ 7वटा प्रदेशमा चाहिँ पुर्याउने गरी चाहिँ प्लानहरू भइरहेछ। अबको सिटिबिटीको योजनामा चाहिँ एग्रिकल्चर एउटा यस्तो एजेन्डा हुनुपर्छ। हामीले सुरु गरेका छौँ। हाम्रो इजरायल जाने विद्यार्थीहरू चाहिँ सिटिबिटीसँग पहिला यहाँ एउटा 1600 घन्टाको ट्रेनिङमा चाहिँ आबन्धन भएपछि मात्रै उनीहरू इजरायल जान पाउँछ अनि फर्केर आएर फेरि पढ्नुपर्ने हुन्छ र कोर्स कम्प्लिट गर्नुपर्ने हुन्छ। यसले चाहिँ एउटा टेक्निकल्ली उनीहरूलाई साउन्ड पनि बनाउँछ। युवालाई एग्रिकल्चरमा लैजाने, एडभान्स एग्रिकल्चरमा जाने, इम्प्रुभ एग्रिकल्चरमा जाने। एग्रिकल्चरलाई सुरुवाती दिनमा सब्सिडी बेगर टिकाउन सकिँदैन। हाम्रो चाहिँ ओपन बोर्डर अनि हाम्रो छिमेकी मुलुकहरूले कृषिमा दिएका विभिन्न सुविधाहरू छुटादिएका कारणले कस्टमा पार्ने इम्प्याक्ट, त्यो कारणले गर्दा केही वर्ष हामीले सब्सिडी दिनुपर्छ। तर सब्सिडीलाई उत्पादनमा होइन, इनपुटमा होइन, आउटपुट बेसिसबाट चाहिँ सब्सिडी दिने कहीँ बनाइयो भनेदेखि त्यसको दुरुपयोग भयो भने हल्लाहरू जुन आउँछ त्यो पनि कम हुनसक्छ। मैले भन्न खोजेको बेचेको आधारमा, जस्तै अहिले प्रदेश 3 सरकारले के गर्छ, 1 लिटर दुध बेच्यो भने 2 रुपियाँ पाउँछौ, एक्स्ट्रा पाउँछौ भन्छ। दुध नबेच्नेले त पाएन नि। तर तपाईँले गाई किन्यौ भनेदेखि चाहिँ म 50,000 छुट दिन्छु भन्नुहुन्छ भने उसले गाई किन्छ अथवा किन्दैन, किनेर ल्याएर भोलिपल्टै बेच्छ कि 50,000 चाहिँ उसले लिन्छ। तर दुध चाहिँ बेचुन्जेल मात्रै उसले पाउँछ। त्यस कारणले यसरी प्रोडक्सन बेस्ड हामीले चाहिँ इन्सेन्टिभ सिस्टम बनायो एग्रिकल्चरमा भने सम्भावना छ। र अहिले धेरै कुराहरू पनि आइरहेको छ एग्रिकल्चरमा, हामी आशावादी छौँ। यहाँनिर हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। मलाई पनि यहाँले अवसर दिनुभयो, केन्द्रबिन्दु.com-लाई हाम्रो कुराहरू आम श्रोता समक्ष पुर्याउन सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। आज हामीले लघुवित्त क्षेत्रका विभिन्न विषयवस्तुमा आधारित रहेर साना किसान विकास लघुवित्त संस्थाका डेपुटी सिओ छलेन्द्र भट्टराईसँग कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि यस्तै विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। नमस्कार।